nepalnews.com. News from Nepal as it happens. करिब 200 वर्षदेखि बेलायत सेनामा कार्यरत रहँदै आएका गोर्खालीहरूले बिहीबार एक ऐतिहासिक उपलब्धि हासिल गरेका छन्। बेलायती सरकारले आफ्नो सेनामा काम गरेका पूर्व गोर्खा सैनिक र तिनका परिवारलाई आवासीय सुविधा दिने घोषणा त्यहाँका गृहमन्त्री ज्याक स्मिथले तल्लो सदन हाउस अफ कमन्समा गरेपछि पूर्व गोर्खालीहरूको पक्षमा यो उपलब्धि हात लागेको हो। घोषणा अनुसार ब्रिगेड अफ गोर्खाजमा कम्तीमा 4 वर्ष सेवा गरेका भूतपूर्व सैनिकहरू, तिनका परिवार र 18 वर्ष मुनिका छोराछोरीले बेलायतमा बस्न पाउनेछन्। 1.5 दशक भन्दा बढी समयदेखि गोर्खालीहरूको हक अधिकारका लागि लड्दै आएको गोर्खा भूतपूर्व सैनिक संघ गेसोले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गरी बेलायती प्रधानमन्त्री गोल्डन ब्राउन तथा बेलायती सरकारप्रति आभार व्यक्त गरेको छ। गेसोको अभियानमा सहयोग पुर्याउँदै आएका बेलायती वकिल एलेक्स नेफरसनले समेत यो घोषणाले गोर्खालीहरूमाथि रहेको विभेदकारी नीतिको अन्त्य हुनुका साथै उनीहरूले कमनवेल्थ राष्ट्रका सैनिकहरूको समान सुविधा पाउने बाटो खोलेको बताउनुहुन्छ। I've had the right to settle in the UK after just 4 years service. This never applied to Gurkhas until yesterday. The reason why it's such a historic decision by the government yesterday is because it brings equal rights to Gurkhas, the same rights to Gurkhas as apply to other foreign and Commonwealth soldiers. So this is equality finally for the Gurkha soldiers. बेलायत सरकारले सन् 2004 अक्टोबर 5 मा सन् 1997 जुलाई 1 भन्दा पछि सेवा निवृत्त भएका गोर्खाहरूलाई मात्र आवास सुविधा दिने घोषणा गरेकोमा त्यसका विरुद्ध गेसोले लड्दै आएको थियो। उक्त घोषणा विभेदकारी भएको भन्दै गेसोले 2008 को जुलाई 11 मा बेलायती उच्च अदालतमा मुद्दा दायर गरेकोमा अदालतले 2008 को सेप्टेम्बर 30 मा सबै भूतपूर्व गोर्खाहरूलाई आवासीय अधिकार दिनुपर्ने फैसला गरेको थियो। तर बेलायतले सन् 2009 अप्रिल 24 मा नयाँ अध्यागमन नीतिको घोषणा गरेपछि अदालतको फैसला विपरीत भएको भन्दै गेसोले विरोध गरेको थियो। यसका लागि गेसोले बेलायती सभासदहरूसँग पहल गरिदिन हाउस अफ कमन्समा सार्वजनिक महत्वको प्रस्ताव समेत दर्ता गराएको थियो। जुन प्रस्तावमाथि 2009 को अप्रिल 29 मा भएको मत विभाजनमा सरकार पराजित भएको थियो। यसरी संसदमा पराजित भएपछि बेलायत सरकार यो पछिल्लो घोषणा गर्न बाध्य भएको हो। घोषणामा गोर्खा सैनिकका विधवा तथा 18 वर्ष नागेका तर बाबुआमासँगै आश्रित रहेका छोराछोरीका बारेमा केही उल्लेख नगरिएकाले उनीहरूलाई पनि सो आवास सुविधा उपलब्ध गराउन गेसोले माग गरेको छ। समय सीमा तोकिएको छैन। गोर्खा सैनिकका विधवा तथा 18 वर्ष उमेर नागिसकेका तर अभिभावककै आश्रित छोराछोरीका बारेमा घोषणामा प्रष्ट उल्लेख छैन। गेसो गोर्खा सैनिकका विधवा तथा 18 वर्ष नागेका तर बाबुआमासँग आश्रित छोराछोरीहरूलाई पनि प्रष्टसँग बेलायतले आवासीय अधिकारको व्यवस्था गर्न बेलायत सरकारसित माग गर्दछ। यस घोषणापछि पनि गेसोको अभियान नसकिएको र अझै पनि समान पेन्सन लगायतका अन्य अधिकारहरूका लागि आफ्नो अभियान जारी रहने बताउनुहुन्छ गेसोका कार्यवाहक सभापति कृष्ण कुमार राई। हामी भन्छौं हाम्रो आन्दोलन सकिएको छैन। दीर्घकालको कुरा गर्दा बेलायतको आवासीय अधिकार प्राप्त गरे पनि समान पेन्सन प्राप्त गर्न अझै बाँकी छ। पहिलो दोस्रो लगायत विभिन्न क्षेत्रीय युद्धहरूको अनाहकमा मारिएका, घाइते भएका, बेपत्ता पारिएका गोर्खा परिवारहरूलाई क्षतिपूर्ति दिन अझै बाँकी छ। हामी अब यी विषयहरूमा केन्द्रित हुनेछौँ। सबै सुविधामा समानता नपाएसम्म हाम्रो आन्दोलन रोकिने छैन। गोर्खाहरू बेलायतमा गए नेपालले ठूलो आर्थिक नोक्सानी बेहोर्नुपर्ने भनाइप्रति प्रतिवाद गर्दै मुलुकलाई आर्थिक नोक्सानी नभई अर्बौंको फाइदा पुग्छ। फेरि कार्यवाहक सभापति राई हिजोको घोषणा अनुसार बेलायतको आवासीय अधिकार पाउने बहुसंख्यक गोर्खाहरू 60 वर्ष काटिसकेका छन् र उनीहरू बेलायतमा सधैँका लागि बस्ने छैनन्। उनीहरू बेलायत जानेछन्, आवासीय अधिकार लिनेछन्, अन्य सुविधाहरू लिनेछन्, स्वास्थ्य उपचार गराउनेछन् र नेपाल फर्कनेछन्। यसरी उनीहरूबाट देशलाई वार्षिक रूपमा अर्बौंको फाइदा पुग्नेछ। बेलायतमा गोर्खाहरूले कमाएको पैसा भित्र्याउन गोर्खाहरूको रहरले मात्र हुँदैन, त्यसका लागि सरकार, राजनैतिक पार्टीहरू गम्भीर हुनुका साथै उपयुक्त नीति आवश्यक पर्ने कार्यवाहक सभापति राईको भनाइ छ। बेलायती सरकारको पछिल्लो घोषणाबाट लाभान्वित हुने गोर्खा र तिनका सन्तानहरूको यकिन तथ्याङ्क गेसोसँग नभए पनि 15 देखि 20 हजार संख्याले सो सुविधा पाउने अनुमान गरिएको छ। गेसोको अभियानमा
नेपाल भित्रबाट मात्र होइन बेलायतबाट पनि त्यहाँका जनता, राजनैतिक पार्टीहरू, सांसदहरू, वकिल तथा अभिनेत्री जोआना लुम्ले लगायतले सहयोग गरेका थिए। यस घोषणापछि बेलायत सरकारले करिब 1 खर्ब 66 अर्ब रुपैयाँ व्यवहार बेहोर्नु पर्ने अनुमान गरेको छ। यस घोषणाबाट भूतपूर्व गोर्खा र उनका परिवारलाई त विश्वको सम्पन्न मुलुकमा बस्ने व्यवस्था मिल्ने छ नै, तर उनीहरूको कमाईलाई स्वदेश भित्र्याउन सरकारले उपयुक्त नीति तय गर्नुपर्ने देखिन्छ। nepalnews.com